तलमाथि ड्रोनबाट खिच्दैछ यसरी। एउटा हात तल एउटा हात माथि है। दसैँ अगाडि हेरेर दुवैजनाले 1 2 3 स्टार्ट। ह्याप्पी दसैँ ह्याप्पी रहनु मेरो चाहना सानो। गाह्रो हुँदो रहेछ। दिन अनि ढोक्नु पर्यो है, नातिले पनि ढोक्नु पर्यो है। नमस्ते गर्नुहोस्, नमस्ते। नमस्ते, गुड मर्निङ, शुभ बिहानी। वेलकम टु माई गुरुङ भ्लगर्स युट्युब च्यानलमा। मेरो डेली वर्क चाहिँ आज अलिकति डिफ्रेन्ट खालको छ। तपाईँलाई के नयाँ टाइपको भिडियो, मैले धेरै दिन भयो त्यो भिडियो नगरेको पनि। दसैँको गीत हान्दै क्यामेरा ready 1 2 3 start। हात अलि खोले बोइज, तलमाथि ड्रोनबाट खिच्दैछ यसरी। एउटा हात तल एउटा हात माथि है। दसैँ आयो बोइजको। बोइज अझै ब्याक। अब अलि नजिक जानु, क्लोज। राइट राइट लेफ्ट राइट लेफ्ट। बोइज राइट लेफ्ट। आर्टिस्ट रेडी, क्यामेरा 1 2 3 स्टार्ट। गर्ने गर्ने। दुईजनाले नछोड न। ओके क्यामेरा, आर्टिस्ट रेडी, मोड 1 2 3 स्टार्ट। यहाँ क्लोज अप काट्दैछ दुईजनाको, आर्टिस्टको। बाँकी चाहिँ हेर्दैछ साइडबाट। अघि ड्रोनबाट खिचेको देखाइहाल्नु तपाईँहरूले। यो चाहिँ दसैँ आयो बोइजको। आयो दसैँ गर्ल्सको। हल्का टाढा आउनुहोस् थोरै। क्लोज गयो, हल्का मुभमेन्ट। पानी पर्न लाग्यो यार।
टर्न लौ अगाडि हेरेर दुवैजनाले क्यामेरा 1 2 3 स्टार्ट ह्याप्पी दसैँ ह्याप्पी रहनु मेरो चाहना सानो दुबो जस्तै मौलाई रहनु यही कामना सानो दसैँ आयो आयो दसैँ आयो दसैँ आयो दसैँ आयो दसैँ। हेलो गाइस, देवराज भ्लग छ अहिले मैले चलाइरहेको छु। हामी सिक्किममा छु। समात्नु ओर्लिनुहोस् अरे ओर्लिनुहोस् ओर्लिनुहोस् त त्यही मान्छेले ओर्लानुहोस् बस नि त म त खेलाइदिन्छु ओ केटाहरू हो गर्नुपर्छ यताउता बोइजहरू गर्ल्सहरू कुरा गर्ने गफ गर्ने ओ खतरा खतरा ल है यो चाहिँ पऱ्यो ओहो गाह्रो हुँदो रहेछ माथि माथि उसबाट तिङबाट तल्ले धगल राख धगल राख यति रमाइलो महसुस गरिरहेको छु हजुरको अगाडि हुँदाखेरि म बयान गर्न सक्दिनँ तिमीहरूको नि ओइ टिका मेटर सबैजनाको ओइ तिमीहरूको नि टिका मेटर केटी हो इन्टरनेसनल डेटी होला नि फेरि मेरो चाहिँ भ्लग आउँदैछ यहाँ भिडियो खिच्दैछु टिका लाउने नि तपाईँ अब तपाईँ नाम के हो अरे बाबु क्यामेरा एक्सन एक्सन टिका सायद जान लागिसक्यो यो के बेहुली माथि छिटो गर्नुपर्छ सायद ओइ भित्रको मान्छे आउनुहोस् ल त्यहाँ ओछ्याउने कुरा थियो त कहाँ लगाइदिनुहोस् न बिस्तारै ल हो ठिक छ अलिकति एक्सन लगाइदिउँ Happy Dashain. ढोक्नु पर्यो है नातिले पनि ढोक्नु पर्यो है नमस्ते गर्नुहोस् नमस्ते अलिक निहुरेर गर्नुहोस् अब यता छ ल सर्जीको ब्लग कानको निकाल्नुहोस् पैसा नि फिर्ताखेरि हो दलन्सीले त पैसै पाउने के हो
मुख चुप्प नगर्नुहोस् स्माइल गर्नुहोस् कानमा मिलाउनु जाऊ यता लाग्नुहोस् मासु खाएर भाँचेको पछि मेमोरी हुन्छ झन्डै हजार आएको पछाडि बाबु एकछिन भयो एकछिन फेरि हटिदिनु अलिक आउनु पर्यो यहाँ तपाईँ मुडा निकाल्नु त्यो यहाँ बस्नु बा यहाँ बस्नु एक्सन फाइनल्ली आजको सुटिङ प्याकअप भइसकेको छ। अघि काम व्यस्तताले कामले गर्दाखेरि प्याकअप देखाउनु पनि सकेन। सबैजनालाई घर पुर्याएर ड्रेस बुझाएर गाडीहरू बुझाएर लाइटम्यान सबैजनासँग बिदा मागेर म चाहिँ फाइनल्ली घर हिँड्दैछु। अहिले कपन ह्यान्डबल ग्राउन्ड आइपुग्यो। सो कस्तो लाग्यो आजको मेरो काम भिडियोहरू हेरेर कृपया प्रतिक्रिया दिनुहोला। के कस्तो लाग्छ छिट्टै तपाईँहरूमा भिडियो पनि आउँदैछ। भिडियो आउनु बित्तिकै तल डिस्क्रिप्सनमा म राख्नेछु भन्दै बिदा हुन चाहन्छु। ओके, गुड बाई, गुड नाइट, ह्याभ अ नाइस डे, स्विट ड्रिम। म फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। दसैँ तिहारको भोलिको सुटको भिडियो लिएर आउनेछु भन्दै म बिदा हुन चाहन्छु। गुड बाई।